सबैलाई विदितै भएको हो कि देशमा 70 वर्ष यो स्वतन्त्र भएको पछि फर्स्ट टाइम भारतको इतिहासमा एउटा कृषि विधेयक अथवा एग्रिकल्चरल बिल एउटा आएको छ र यो बिल सोझै भारतका कृषकहरूलाई राजा बनाउने अथवा उत्पादकहरूलाई राजा बनाउने हेतुले यो बिल पास भयो हिजो अस्ति लोकसभा राज्यसभामा। र यो बिलले कसरी हाम्रा कृषकहरूलाई राजा बनाउने र कसरी यसले कृषि क्षेत्रलाई स्वावलम्बी अथवा सेल्फ रिलायन्ट बनाउने भन्ने विषयमा हामी यो प्रेस कन्फरेन्स मार्फत हजुरहरूको मार्फत हामी सिक्किमे जनजनमा यो आवाज पुर्याउन चाहन्छौँ। र हाम्रो अहिलेको ब्यानरमा तपाईँले देखिहाल्नुभयो, हाम्रो नारा छ आत्मनिर्भर कृषि आत्मनिर्भर भारत। जबसम्म कृषि क्षेत्र भारतमा आत्मनिर्भर हुँदैन, हाम्रो कृषकहरू आत्मनिर्भर बन्दैनन्, तबसम्म यो देश आत्मनिर्भर बन्न सक्दैन भन्ने कुरा तपाईँ हामीलाई सर्वविदित भएको कुरा हो। किनभने देशको 70% जनसङ्ख्या हाम्रो गाउँ बस्तीमा र कृषिमा जीवन सोझै जोडिएको भएकोले गर्दाखेरि यो विधेयकबारे जान्नु, हाम्रो कृषक तथा कृषि सम्बन्धी व्यापार गर्ने र अरू पनि कृषि सम्बन्धी चासो राख्ने जनजनलाई यो बिल अति आवश्यक हामी मान्दछौँ। र जसै जसै यो बिल पास हुँदाहुँदै टेलिभिजन मार्फत सोसल मिडिया मार्फत धेरै अफवाहहरू पनि फैलिए र त्यो अफवाहहरूको सोझो सम्बन्ध भनेको यो मन्डी माफियाहरूसँग र कृषकहरूको ढाड भाँचेर 70 वर्ष अथवा सदियौँदेखि कृषकहरूलाई उठ्न नदिएर कृषकहरूलाई दबाएर राख्ने ती बिचौलिया अथवा ती कृषकहरूको मेहनत र परिश्रममा फाइदा उठाउने तत्त्वहरूको एउटा छोटो विरोध मात्रै हो वास्तवमा देशका कृषकहरू मोदी साहबको जुन यो कृषि विधेयकसँग छन्। र म विस्तारसँग यो कृषि विधेयकले के यस्तो चिज ल्यायो जसबाट चाहिँ साँच्चै 2022बाट कृषकहरूको आम्दानी दोगुना हुने र कृषकहरूलाई हामी कसरी राजा बनाउने र कसरी हाम्रो कृषि अथवा कृषिसँग संलग्न हाम्रा कृषकहरू चाहिँ धनी हुन्छन् भन्ने कुरामा सर्वप्रथम त जति पनि अहिलेसम्म ठुलो कृषकहरू कृषि प्रधान राज्यहरू जस्तै पन्जाब, हरियाणा, महाराष्ट्र, उत्तर प्रदेशहरूमा यो मन्डी माफियाहरूले कृषकहरूलाई सही मूल्यमा उनीहरूको सामान नकिनिराखेको, उनीहरूको उत्पादहरू नकिनिराखेको र त्यसको कारणले गर्दाखेरि चाहिँ कृषकहरू ठगिनु परेको। र यो विधेयकले कृषकहरूलाई त्यो आजादी दिन्छ कि कृषकहरू मन्डीमा गएर आफ्नो सामान बेचे पनि या बाहिर कहीँ पनि कसै पनि व्यापारीलाई आफ्नो सामान बेच्न सक्छन्। अथवा यहाँसम्म यसले एउटा छुट दिएको छ कि मानिलिनु सिक्किममा हाम्रो अलैँची उत्पादन हुन्छ र अलैँची उत्पादन चाहिँ तपाईँको सिक्किमको सिङताम या तपाईँको जोरथाङमै बेच्नुपर्छ भन्ने छैन। यदि कृषकहरूले चाह्यो भने त्यो बाहिर पनि बेच्न सक्छन्। मन्डी मतलब एक देश एक बजार भनेर जुन कन्सेप्ट छ, देशको कुनै पनि बजारमा हाम्रो कृषकहरूले आफ्नो उत्पाद बेच्न सक्छन्। कि पहिले जस्तै पन्जाबको गहुँ सुखबीर एग्रो भनेर त ट्याग लागेपछि मात्रै एफसीसीआईले किन्ने जुन प्रकारको एउटा लबी थियो, अब त्यस्तो प्रकारको अब पन्जाबको कृषकहरूले गहुँ बेच्दाखेरि चाहिँ अब सुखबीर एग्रोमा नलगेर सिधै हरियाणा, सिधै दिल्ली या सिधै ठुल्ठुलो मिलहरूलाई पनि बेच्न सक्ने एउटा उनीहरूलाई एउटा आजादी दिएको छ भने को त नानीहरू पढेको हुन्छ, उहाँहरूले अनलाइन जस्तो हामीले अनलाइन जुत्ता, लुगा, कम्प्युटर, ग्याजेट्सहरू किनेको जस्तै कृषकहरूले अनलाइन पनि आफ्नो सामानहरू कुनै पनि व्यापारीलाई बेच्नु सक्छ। अनलाइन नै उनीहरूले बिड गरेर अनलाइन नै उनीहरूको आफ्नो सामानहरू पनि कृषकहरूले यसरी बेच्नु सक्छ। सिक्किमको अलैँची पनि अब हाम्रो कृषकहरूले मुम्बईको बजारमा जहाँबाट तपाईँको दुबई उता साउदी अरेबियाहरू जान्छ, हाम्रो सुन्तला, हाम्रो अरू अदुवा यस्तो उत्पादहरू पनि सिधै अनलाइन गएर तपाईँको मार्केटमा बेच्नु पनि सक्छ। यो पनि एउटा आजादी दिएको छ। त्यस्तै प्रकारले जुन प्रकारको बिचौलियाहरूले कृषकहरूलाई थिचेर राखेको थियो, उनीहरूकोमा लानै पर्ने, मन्डीमा लानै पर्ने त्यो आजादी छ। तर मन्डी उडिएको होइन।
जुन प्रकारले विपक्षीहरूले मन्डी उडायो भन्छ, मन्डी उडेको होइन, मन्डी छ, तर कृषकहरूमा त्यो आजादी छ। चाह्यो भने उसले मन्डीमा लानु पनि सक्छ, चाहेन भने बाहिरै मार्केटमा कसैलाई पनि आफ्नो उत्पाद बेच्न सक्छ। भने अर्को सिक्किमको लागि एउटा राम्रो अवसर म सिक्किमे कृषक दाजुभाइ दिदीबहिनीलाई बताउन चाहन्छु। त्यो के भने कन्ट्र्याक्ट फार्मिङ। अब कन्ट्र्याक्ट फार्मिङमा पनि एउटा गलतफहमी के फैलाएको छ भने कन्ट्र्याक्ट फार्मिङ गरेपछि चाहिँ त्यो जमिन चाहिँ फेरि कम्पनीले लान्छ, होइन। कन्ट्र्याक्ट फार्मिङमा खालि त्यो फार्म प्रोडक्ट, जस्तै अलैँचीमा कन्ट्र्याक्ट फार्मिङ भयो भने अलैँची जमिन मेरो हुन्छ अथवा जमिन कृषकको हुन्छ, त्यसको प्रोडक्ट मात्रै कन्ट्र्याक्ट फार्मिङमा जाने भएकोले गर्दाखेरि अब हाम्रो सिक्किमको डल्ले खोर्सानी उदाहरणको लागि बाध्यतावश हाम्रो सिक्किमको तल उसले किन्थ्यो, हाम्रो फ्याक्ट्री तल सिक्किम सुप्रिमलाई दिनु पर्थ्यो र सिक्किम सुप्रिमले 2 वर्ष 3 वर्षसम्म पनि कृषकहरूको खोर्सानीको दाम नदिएको कुराहरू तपाईँ हामीलाई विदितै भएको कुरा हो। विशेष गरेर टास्डिङ माथि चोङराङबाट आउँछ त्यो खोर्सानी र त्यो कृषकहरूले धेरै लामो समय पर्खिनु पर्ने। अब यो विधेयकले चाहिँ के भन्दैछ भने ये विधेयक किसान को 3 दिन में भुक्तानी की गारंटी देता है। 3 दिन भित्रमा जो पनि कृषकको उत्पाद उठाउँछ व्यापारीले अथवा कुनै पनि निकायले भनेपछि 3 दिन भित्रमा कृषकहरूको उत्पादको उनीहरूको प्रोडक्टको दाम चाहिँ दिनै पर्यो र दिएन भने यसमा कानुनन अब उनीहरूलाई जुर्माना लाग्ने पनि प्रावधान छ। त्यस्तै प्रकारले उनीहरूको प्रोडक्टलाई अब कन्ट्र्याक्ट फार्मिङ भनेपछि चाहिँ हाम्रो डल्ले खोर्सानीको कन्ट्र्याक्ट फार्मिङ होस्, हाम्रो अलैँचीको लागि कन्ट्र्याक्ट फार्मिङ होस्, अदुवाको लागि, सुन्तोलाको लागि, हाम्रो सब्जी, हाम्रो मटर, हैन। अघिबिहान मात्रै मलाई एकजना कृषि बागवानी विभागको अधिकारीले भन्नुहुँदै थियो कि मटरको बिउ चाहिँ तपाईँको 25,000 क्विन्टल बिक्दा रहेछ भनेपछि सम्झिनु सिक्किममा हाम्रो बुदाङको मटर त सिलगढी गएर त्यसै बिकिरहेछ अहिले। अब त्यस्तो प्रकारले अब कन्ट्र्याक्ट फार्मिङ भयो भने चाहिँ बाहिरबाट लगानी गर्नेहरूले सिधा आएर यसरी कृषकहरूलाई उनीहरूको जमिनमा कति उत्पाद हुनसक्छ र त्यो उत्पादको हिसाबले उनीहरूले कन्ट्र्याक्ट फार्मिङ पनि गर्न सक्छ। र एउटा प्रश्न हाम्रो मनमा सायद तपाईँहरूको मनमा पनि उठिरहेको होला र कृषक दाजुभाइको मनमा पनि उठिरहेको होला, हाम्रोमा त ठुल्ठुलो तलको जस्तो पन्जाबको जस्तो गहुँ फल्दैन, हजार कुन्टल हाम्रोमा त धान फल्दैन, हाम्रोमा त सानो कृषकहरू छ जसको आधी एकर जमिन छ, कसैको आधी एकर पनि छैन। त त्यस्तो कृषकहरूलाई यो बिलले कसरी फाइदा भयो त? त्यस्तो कृषकहरू जो सानो होल्डिङहरू लिएर सानो जमिनमा कृषि गर्छन् उहाँहरूको लागि यो एफपिओ अथवा फार्मर प्रोड्युसर्स अर्गनाइजेसन बनाएर 25-30 वटा फार्मर्सहरूले एफपिओ बनाएर, यो एफपिओको कन्सेप्ट पहिलेदेखि छ, नाबार्डले सिक्किममा पनि यो प्रयोग गरिरहेको छ र यो एफपिओलाई अझ राज्य सरकार र केन्द्र सरकारले बढावा दिएर थ्रु एफपिओ चाहिँ साना किसानहरू जसको कम्ती होल्डिङमा खेती गर्छन् उनीहरूले पनि यसरी गर्न सक्ने, एफपिओ बनाएर चाहिँ मार्केटमा आफ्नो उत्पादहरू बेच्न सक्ने र बार्गेनिङ गर्न सक्ने। किसानको बार्गेनिङ पावर अब बढेको छ। त्यस्तै प्रकारले अघि मैले भने वान नेसन वान मार्केट, हाम्रो प्रोडक्ट बेच्नको लागि फलाना बजारमै जानु पर्दैन, फलाना व्यापारीलाई नै मात्रै भन्नु परेन, हामीले भारत देशभित्रमा कोही पनि बिडरलाई, कोही पनि व्यापारीलाई हाम्रो प्रोडक्ट अथवा अब सिक्किमको मात्रै नभएर देशभरिकै प्रोडक्ट देशभरिकै बजारमा जहीँ पनि बेच्न सक्ने प्रावधान छ। र जो पनि कन्ट्र्याक्ट फार्मिङ गर्ने मतलब अब कम्पनीजहरू पस्छ, प्राइभेट कम्पनीहरू आउँछ हैन, उनीहरूको दायित्व हुन्छ कि फार्मर्सहरूलाई मसिनरी दिनु पर्यो। जस्तै सिक्किममा एक हल गोरु जोत्नुको लागि 1200 रुपियाँ लाग्छ एक दिनमा भने अब त्यहाँ उनीहरूले त्यो बारी जोत्ने अब ट्र्याक्टर त हुँदैन, तर अरू मेसिनरीहरू दिन चाह्यो भने उनीहरूले मतलब उसलाई त अब फार्मरले जति फाइदा गराउँछ कन्ट्र्याक्टरलाई त्यति फाइदा हुने हो। त्यसले गर्दाखेरि फार्मर्सहरूको लागि मसिनरीहरू पनि दिने र अघि मैले भने कन्ट्र्याक्ट फार्मिङ भए पनि फसलमा किसानकै मालिकाना हक रहन्छ। किसान चाहिँ राजा हुन्छ किनभने उसको मतलब भलै कन्ट्र्याक्ट फार्मिङ होस्, उनीहरूले पैसा दिएर, उनीहरूले अब बीज दिएर, मल दिएर, मसिनरी दिएर फलाए पनि त्यो उत्पादको मालिक हैन, जस्तै मैले मटर फलाएँ भने त्यो मटरको मालिक, सुन्तला फलायो भने सुन्तलाको मालिक चाहिँ कृषकै हुन्छ र कृषककै अप्पर ह्यान्ड हुने यो बिल यसरी पास भएको छ। र धेरैवटा गलतफहमी हाम्रो विपक्षीका मित्रहरूले
लगाइराखेको हामी देख्छौँ ती सबै अफवाह हुन्। किनभने मोदी सरकारले आजसम्म जुनै पनि काम गरेको छ देश हितमै गरेको छ र यो सन्देश हामी सिक्किमका कृषक दाजुभाइहरूलाई पनि दिँदै र सिक्किममा हाम्रो जुन सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र भारतीय जनता पार्टीको जुन गठबन्धनको सरकार अहिले हाम्रो सिक्किममा चलिरहेको छ र यो सरकारले जुन पनि यो कृषि विधेयक जुन पास भएको छ यसलाई हामी जनजनमा पुर्याउने सिक्किम सरकारका निकायहरू, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका पदाधिकारी, हाम्रा भारतीय जनता पार्टीका माननीय विधायकगण र हाम्रा पार्टीका पदाधिकारी हामी सबै मिलेर कृषकहरूलाई 2022 सम्ममा उनीहरूको इन्कम, उनीहरूको आय चाहिँ डबल बनाउने अथवा दोगुना बनाउने हाम्रो यो योजना छ र यही योजनाको हामी आजदेखि 15 तारिकसम्म लगातार विभिन्न रूपले यो विधेयकको हामी प्रचार प्रसार हामी गर्दै कृषक दाजुभाइहरूलाई अझ अगाडि बढाउने र देशको ऋण मानिएको ब्याकबोन हाम्रो कृषि क्षेत्रलाई अझ सुदृढ बनाउने हाम्रो यो सन्देश हो।